welcome back, and if you're new here, a very warm welcome. And आज चाहिँ म जाँदैछु मौली किनभने भोलि चाहिँ भाइको छेवर छ हेयर कटिङ सेरेमनी, and this is my final look and then outfit of the day. And so I think I found it now. What I've been looking for. Isn't it beautiful? It's got my head all up in the clouds. I think I found it now. Everything I want might be a miracle. I know I'm never. So everyone, म चाहिँ अहिले मेरो मामा घर आइपुगेँ and भोलिको चाहिँ त्यो के पो सेरेमनी छ एन्ड म चाहिँ यहाँ साथीहरूसँग भेटेर चाहिँ पुरा गफ लगाइरहेको छु होइन, कति मजा आइरहेछ. सो यहाँ हुनुहुन्छ मेरो बेस्ट फ्रेन्डहरू, मेरो क्यामराम्यान हेलो स्मिता एन्ड सी अन्जुना. सो आज चाहिँ मेरो क्यामेरा चाहिँ स्मितालाई ह्यान्ड ओभर गर्दैछु. सो उसले चाहिँ मेरो भिडियो गरिदिन्छ आजको. ओके हामीले यो चाहिँ डेकोरेसन गर्दैछौँ एन्ड अझै गर्नु बाँकी नै छ. अझै छेउको भाइ बस्दा चाहिँ त्यसको कपाल काटेर मण्डप यसमा त हो नि अन्त हेलो गाइस बडी हेलो गाइस लो यता यता बडी हेलो गाइस भन्नु. हेलो गाइस हाम्रो चाहिँ यहाँनिर भाइको छर छ, त्यही कारणले गर्दा सबैजना भेला भएको छौँ अनि सबैजना राम्ररी काम गर्दैछौँ. एकछिनै साथी हो अघि देखाइसकेको छु हिँड्न. यहाँ बस अब एकछिन अलिक मजाले फुल देखाइदिन्छु. हिँड्न हिँड्न तरकारीको लागि सब्जीहरूको लागि काट्नुहुँदैछ. हामी चाहिँ हेयर कटिङ सेरेमनीको के हो भन्दाखेरि सब्जी बनाएको देख्नु भयो सर्सेको जस्तो गरिसकेको किन भनेर ओइ भरे मजाले एडिट गरेँ त्यसरी हाल ल बोले ल. क्यामेरा एङ्गल राम्रो मिलेर गयो ल ल ल भयो. यहाँ मैले अघि देखाएँ त माथिबाट. यहाँनिर चाहिँ मासु गर्नुहुँदैछ. मासु के गर्नुहुँदैछ अब यस्तो भयो. अझै हामी तिनजनाको गरौँ न. हेलो एभ्रिवान, अब चाहिँ हामी अहिले दिउँसो चाहिँ यतिकै हुँदैछ. अब चाहिँ वेलकम देखाउँछु तपाईँहरूलाई के हुने रहेछ. सो हेर्दै गर्नुहोस् होला. I don't gotta worry about a single thing. I can feel the light coming down on me. Sunshine on my face. I got sunshine on my face. I don't gotta care in the world right now. Higher than the ceiling, breaking through the clouds. Sunshine on my face. I got sunshine on my face. Yeah. I got sunshine. I got sunshine. I got sunshine. यहाँ चाहिँ मेरो दुईजना साथीहरू चाहिँ कस्तो दामी काम गर्दैछ. यहाँनिर पनि गर्नुहुँदैछ होइन, तर सबैभन्दा खतरा चाहिँ यता. हेलो बङ्गा. हेलो छोरी. म चाहिँ क्यामराम्यान. जम अब हामी चाहिँ भेटेदेखि चाहिँ यत्तिकै कुदिरहेको छौँ, सघाइरहेको छौँ हल्का हल्का काम हल्ला गर्दै. हामी चाहिँ कति वर्ष बाद चाहिँ रियुनियन भएको हामी तिनजना चाहिँ है. अब चाहिँ हामी चाहिँ होइन स्मितालाई चाहिँ हामी पुऱ्याउनु जाँदै गरेको हो. ऊ चाहिँ सघाउन आएको थियो नि त. अन्त भोलि चाहिँ बिहानै आइज भनेको छु म. अनि यो बिहानै आउँछ हो.
अन्त हामी भोलि चाहिँ दामी भिडियो बनाउँछौँ हामी 3 जना भएर। ए म चाहिँ अब स्मिताको घर पनि देखाउँछु। यसले चाहिँ भनेको उसको घर चाहिँ नदेखाइ नहुने अरे कि, अन्त यसको घर पनि यही तलतिर हो नि त। हामी जाँदैछौँ गाइस हामी पुग्न आँट्यौँ। पुग्न आँट्यौँ। बाटोसम्म त पुऱ्याउँछ अरे यिनीहरूले, किनभने माथि यिनीहरूले खुट्टा खान्छ नि। हाम्रो पुरा बेसी काम छ होइन, फेरि भर्खर यो नि होइन गेस्ट पाउनेहरू आउँछ। त्यही भएर चाहिँ हामी फर्किहाल्नुपर्छ, नत्र त जाँदा पनि हुन्थ्यो होइन। तर केही छैन, हामी चाहिँ तर यहाँ आधी बाटोसम्म आएको छौँ। कल गर्छु नि तँलाई ल, म उठ्दाखेरि। देखेन क्या? ल भोलि छिट्टै आइज। ल बाई बाई। ल बाई। सो हामी चाहिँ फर्केको होइन। यसलाई चाहिँ क्यामेरामा देखाएको कि नदेखान मैले चाहिँ भन्दा हुन्छ। हामी चाहिँ फर्केको ल। उकालो फेरि उकालो हिँड्नुपर्छ। हाम्रो साथीलाई यस स्मिता हामी चाहिँ जान्छ। कति मजा आउँछ। हेलो भन अब। म नभन्ने के पाएँ मलाई भन्दै अहिले ल ल बाई बाई। सो गाइस यो चाहिँ नाइट भ्यू हो। अब चाहिँ हामी डेकोरेसन गर्नको लागि जाँदै गरेको हो। वाउ इट्स लुक भेरी नाइस, आई लाइक इट। सो भिडियो एडिट गर्दा गर्दै निकै लामो भएको कारणले गर्दाखेरि चाहिँ मैले 2टा पार्टमा बनाउने निर्णय गरेँ र यो चाहिँ पार्ट 1 हो। एन्ड दिस इज एन्ड अफ दिस भिडियो एन्ड स्टे ट्युन फर नेक्स्ट पार्ट। सो बाई बाई।